नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पछिल्लो 24 घण्टामा उपत्यकामा 51 सहित देशभर 418 नयाँ कोरोना संक्रमित थपिएका छन्। संक्रमण फैलिएसँगै विभिन्न स्थानीय तह र जिल्लामा निषेधाज्ञा जारी भइरहेका छन्। यसअघि लकडाउनको मार खेपेका जनतामा संक्रमण समुदाय स्तरमा फैलने भय बढ्दो छ। ट्राफिक प्रहरी र टेम्पो चालकमा नै संक्रमण देखिँदा अब के गर्ने भन्ने विषयमा चैत 11 भन्दा अहिले सरकार र जनसमुदाय दुवै बढी गम्भीर हुनुपर्ने अवस्था उत्पन्न भएको छ। सर्वसाधारण सरकारले परीक्षणको क्षमता बढाउनु पर्ने बताइरहेका छन्, तर क्षमता बढाउँदैमा समुदायमा संक्रमण आफै रोकिने होइन, किनकि सर्वसाधारणबाट पनि भएका कतिपय गल्ती जोखिमका कारक बनिरहेका छन्। मन्दिर बन्द भए पनि बाहिर देखिने अस्वाभाविक भिड, न त मास्कको प्रयोग न त भौतिक दूरी नै कायम। यसरी त जति नै परीक्षण बढाए पनि उपलब्धि शून्य नै हुन्छ। नेपालको लाइफलाइन बिरगन्ज बन्द छ, अन्य नाका पनि यसरी नै ठप्प हुँदा आर्थिक मन्दी छाउने नै छ। उपत्यकामा पनि पुरानै नियति दोहोरिन नदिन जनता सचेत हुन आवश्यक भएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। विराटनगरमा एक वृद्धको कोरोनाबाट मृत्यु। उपत्यकामा 51 सहित 24 घण्टामा 418 नयाँ कोरोना संक्रमित थपिए। 70 मा मंगलबारबाट निषेधाज्ञा। कोरोनाको जोखिम बढे पनि सर्वसाधारणले नै अपनाउँदैनन् स्वास्थ्य मापदण्ड। बिना मास्क र सर्वसाधारणको भिडले कोरोनाको हटस्पट बन्दै काठमाडौँमा यस्तै हो। एक जना गर्दा गर्दै भिड हुन्छ काठमाडौँमा। नाका चाहिँ टाइट भएन पनि। नेकपा विवाद सुल्झाउन अध्यक्षद्वयको पटक पटक छलफल निष्कर्षविहीन। बैठक बोलाउने विषयमा शीर्ष नेतामै मतभेद। नेपालसँग सीमा सम्बन्धी वार्ताका लागि भारत अझै उदासीन। सत्तारूढ नेकपा आन्तरिक किचलोमा फस्दा भारतलाई हाई सन्चो। र एसिड पीडितलाई सरकारी जागिरमा प्राथमिकता दिन संसदीय समितिको सरकारलाई निर्देशन। छुट्टै कानुन बनाउन ध्यान आकर्षण। एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखियो। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट थप 1 जनाको मृत्यु भएको छ। विराटनगरको कोशी अस्पतालमा कोरोना संक्रमणबाट एक वृद्धको मृत्यु भएको हो। ज्वरो र श्वास प्रश्वासको समस्या लिएर आज बिहान 9 बजे अस्पताल भर्ना भएका विराटनगर महानगरपालिका 5 का 77 वर्षका वृद्धको मृत्यु भएको हो। बिहान 10 बजे स्वाब परीक्षण गरिएको भए पनि रिपोर्ट नआउँदा नै उनको मृत्यु भएको हो। यता पछिल्लो 24 घण्टामा देशभर 7637 जनामा पीसीआर परीक्षण गर्दा 418 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यससँगै मुलुकमा 20,750 संक्रमित पुगेका छन्। सक्रिय संक्रमितको संख्या भने 5,732 छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1, मोरङका 37 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 4, मोरङका 9 जना र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सुनसरीका 5 जनामा संक्रमण देखिएको छ। गजेन्द्र नारायण सिंह अस्पतालमा भएको परीक्षणमा सिराहाका 3, सप्तरीका 51, जनकपुर प्रयोगशालामा सर्लाहीका 1, महोत्तरीका 30 जना, धनुषाका 30 जनामा संक्रमण देखिएको छ। यता नारायणी अस्पतालमा भएको परीक्षणमा 12 का 3, वर्षाका 71, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 1, काठमाडौँका 8, कैलालीका 35, कञ्चनपुरका 8, रसुवाका 1 जनामा संक्रमण पुष्टि भएको छ। यता शुक्रराज ट्रपिकल अस्पताल टेकुमा भएको परीक्षणमा 12 का 1, काठमाडौँका 17, रौतहटका 2 जनामा संक्रमण देखिएको छ। यस्तै पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 5, ललितपुरका 2,
भक्तपुरका 4, महोत्तरीका 1, चितवनका 1 र गोल्बीका पनि 1 जनामा संक्रमण देखिएको छ। प्रहरी अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 2 जना, वीर अस्पतालमा सर्लाहीका 1, काठमाडौँका 2 जना, त्रिवी शिक्षण अस्पतालमा काठमाडौँका 1, दोलखाका 1, स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 5 जना, ललितपुरमा 1 जना र वीरेन्द्र अस्पताल छाउनीमा काठमाडौँका 3 जनामा संक्रमण देखिएको छ। यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कास्कीका 8, प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा स्याङ्जाका 1, रूपन्देही प्रयोगशालामा रूपन्देहीका 1, भेरी अस्पतालमा बाँकेका 8 जना, बर्दिया, दाङ र कैलालीका 1-1 जनामा संक्रमण देखिएको छ। यस्तै चौरजहारीमा गरिएको परीक्षणमा रुकुम पश्चिमका 2 जना, दैलेख अस्पतालमा दैलेखमा गरिएको परीक्षणमा दैलेखका 2 जना, सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा सुर्खेतका 2 जना र सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा कञ्चनपुरका 8, कैलालीका 31, अछामका 4 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 492, ललितपुरमा 108 र भक्तपुरमा 64 संक्रमित गरी उपत्यकामा कुल संक्रमितको संख्या 664 पुगेको छ। त्यस्तै हालसम्म 10,452 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,732 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 358 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 14,961 पुगेको छ। 24 घण्टामा 7,637 जनाको PCR भएको छ। मुलुकभर 3,58,907 जनाको PCR विधिबाट परीक्षण भएको छ। जनप्रतिनिधि र कर्मचारीमा कोरोना संक्रमण भएपछि नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय सिल गरिएको छ। आज कर्मचारी र जनप्रतिनिधिमा गरी 8 जनामा कोरोना देखिएसँगै अनिश्चितकालका लागि कार्यालय पूर्ण रूपमा सिल गरिएको हो। सोमबार भेरी अस्पताल प्रयोगशालामा परीक्षण गर्दा केही कर्मचारी र वडा अध्यक्ष गरी 9 जनामा कोरोना देखिएको थियो। यता सप्तरीमा पनि मङ्गलबार बिहान 5 बजेदेखि साउन 26 गतेसम्म स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। सरकारले लकडाउन हटाएसँगै देशभर संक्रमितको संख्या बढ्दै गएको छ भने विभिन्न प्रदेशले संक्रमण रोक्न पुनः निषेधाज्ञा जारी गर्न थालेका छन्। धरान उपमहानगरपालिकामा कोरोनाको संक्रमण बढ्न थालेपछि समुदाय स्तरमै PCR परीक्षण गरिने भएको छ। उपमहानगरपालिकामा एकै दिन 9 जनामा कोरोना संक्रमण देखिएपछि समुदाय स्तरमा फैलिन नदिन PCR परीक्षणलाई तीव्रता दिन थालिएको हो। पछिल्लो समय धरान कोरोना संक्रमणको उच्च जोखिममा रहेकाले मङ्गलबारदेखि रेड डोम पास टेस्टिङ सुरु गरिने भएको छ। उपमहानगरपालिकाका 20 वटै वडामा पुगेर सम्भावित जोखिम क्षेत्रमा पहिचान गरी 600 जनाको कोरोना परीक्षण गर्न लागि नगर प्रमुख तिलक राईले जानकारी दिनुभयो। वडाहरूमा जहाँ अलि बढी चाहिँ संक्रमणको जोखिम छ त्यहाँ तपाईँको चाहिँ स्याम्पलिङ टेस्ट गर्ने पाइलट टेस्ट प्रोजेक्टको रूपमा यसलाई चाहिँ अगाडि बढाउने भन्ने हाम्रो चाहिँ निष्कर्ष आएको छ। 20 वटै वडाका संक्रमणको जोखिम क्षेत्र स्थान र व्यक्तिको पहिचान गरी उनीहरूलाई कोरोनाको परीक्षण गराई 6 दिनभित्र स्वाबको नमुना लिइसक्ने काम गर्ने तयारी गरिएको छ। धरानमा कुल संक्रमितको संख्या 24 पुगेको छ। आज जनै पूर्णिमा धागो र बन्धनको पर्व। धागो अर्थात् बन्धन पवित्रता र सुरक्षाको बन्धनका रूपमा ब्राह्मण र पुरोहितको हातबाट मन्त्र उच्चारित जनै र धागो बाँधेर देशैभर मनाइएको छ। ब्राह्मण र क्षत्रिय पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन रहिआएको छ भने हिन्दू धर्ममा लगाइने जनै र रक्षा बन्धनको आफ्नै महत्त्व छ। तर कोरोनाका कारण यस वर्ष मास्क, पन्जा र सेनिटाइजरको प्रयोग गर्दै रक्षाबन्धन मनाइएको छ। एक रिपोर्ट। इने बद्धो बलिराजा दानवेन्द्र महावल तेन त्वा प्रतिबन्धामी रक्षमा चलमा चल अर्थात् जुन रक्षा काँचो धागोले दानवहरूको महान राजा बलिलाई बाँधिएको थियो, म तिमीलाई त्यही धागोले बाँध्दछु। यो रक्षाबन्धनले तिम्रो सदैव रक्षा गर्नेछ। यही मन्त्र उच्चारण गर्दै प्रत्येक वर्षको श्रावण शुक्ल पूर्णिमाका दिन जनै र रक्षाबन्धन लगाउने चलन छ।
विशेष गरी हिन्दू धर्मावलम्बीले यस दिन आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने गर्दछन्। देवगुरु बृहस्पतिले इन्द्र लगायत अन्य देवताहरूको दैत्यराज बलिबाट रक्षा गर्नका लागि रक्षाबन्धन तयार पारेको दिनलाई स्मरण गर्दै रक्षाबन्धन मनाइने गरेको धार्मिक किम्वदन्ती समेत छ। यस्तै जनै पूर्णिमाका दिन तागाधारीले कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र र अरुन्धती सहित सप्तऋषिलाई तर्पण दिने भएकाले जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। यो वर्ष विश्वव्यापी महामारी कोरोना भाइरसका कारण गत वर्षको तुलनामा धेरै मानिस देखिएनन्। जनै तथा रक्षाबन्धन गर्न र स्नान गर्न आएकाहरू पनि मास्क लगाएका भेटिए। यता तराई क्षेत्रमा दिदी बहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन छ। साथै नेवार समुदायमा भने यस पर्वलाई गुन्हु पुन्ही वा क्वाती पूर्णिमाको रूपमा पनि मनाउने गरिएको छ। जनै पूर्णिमाका दिन मास, भटमास, केराउ, मुङ, चना, सिमी, गुराँस र बोडी गरी 9 थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने चलन छ। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा आएको पौष्टिक तत्त्वयुक्त क्वाटी खाइनुले यसलाई प्रकृति सम्मत पर्वका रूपमा पनि लिइन्छ। सरकारले गत चैत 11 गतेदेखि गरेको लकडाउन 120 दिनपछि अन्त्य भएको घोषणा गर्यो। सरकारले घोषणा गर्दा पनि संक्रमितको संख्या बढिरहेको थियो नै, तर सर्वसाधारणले कोरोनाको त्रास सकिए जस्तै गरी स्वास्थ्य मापदण्डको पालना नगर्दा अहिले फेरि संक्रमणको अवस्था भयावह उन्मुख देखिएको छ। मापदण्ड अनुसार व्यापार व्यवसाय खोल्न सरकारले निर्णय गरे पनि व्यवसायी र सर्वसाधारणले नै त्यसको उल्लङ्घन गर्दा न्यू रोड, मङ्गलबजार, असल लगायतका बजार कोरोनाको केन्द्रबिन्दु बन्ने जोखिम बढेको छ। यो बजारको अवस्था हेर्दा यस्तो लाग्छ अब कोरोना भाइरस संक्रमण सकिएको हो, तर त्यसो होइन, संक्रमण झन् बढिरहेको छ। एक्सक्युज मी, नमस्ते। नमस्ते। कोरोनाबाट तपाईँलाई डर लाग्दैन जस्तो छ? कोरोनासँग तपाईँले मास्क पनि नलाइकन हिँड्नु भएको छ नि, कोरोनाबाट डर लाग्दैन तपाईँलाई? खै अब लागेको छैन अहिलेसम्म त। अनि कोरोना लागेको छैन भनेर मास्क चाहिँ नलगाएर हिँड्नु त भएन नि सर? मास्क लाउनु पर्ने हो, गोजीमा हालेर हिँडिरहेको छु म त। गोजीमा हालेर अनि कोरोना रोकिन्छ त मास्कले? त्यसरी कोरोनाबाट बचेला त? बचिँदैन, बचिन त। आजकल चाहिँ मान्छेहरूलाई किन कोरोनाबाट कम डर लाग्न थालेको होला? पहिला चाहिँ केस कम थियो होइन, मास्क सबैले लाउँथ्यो, अहिले चाहिँ किन डर कम लाग्न थाल्यो? अब मान्छेहरूलाई बाँच्नु पनि त पर्यो नि। मान्छेहरूलाई कोरोना कोरोना भनेर मात्र त खान पाउँदैन, अब काम गर्नु पर्यो। काम गर्दाखेरि पनि आवश्यक सावधानी अपनाउन त पर्यो नि। अपनाउनु पर्ने हो। अब यस्तै छ। फुटपाथको व्यापार गरिरहेको हामी यहाँ देख्न सक्छौँ र यहाँ हेर्नुहोस्, मान्छेको दूरी हेर्नुहोस् कति नजिक नजिक छन्। उनीहरूलाई कोरोनाको कुनै डर छैन, यस्तो लाग्छ उनीहरूले कोरोनालाई ठाडो चुनौती दिइरहेका छन् र कुनै मापदण्ड कुनै अपनाएको छैन। हेर्नुहोस्, कयौँले मास्क पनि लगाएका छैनन्, लगाउनेहरूले पनि त्यहाँ हेर्न सक्छौँ हामी कति नजिक नजिक बसेर सोसल डिस्टेन्स कायमै नगरिकन व्यापार गरिरहेको र किन्नेले पनि किनिरहेको हामी यहाँ देख्न सक्छौँ। तपाईँ भर्खर यहाँबाट आउनुभयो, हेर्नु नि यहाँ यत्रो धेरै मान्छेहरू छ होइन, यत्रो धेरै मान्छेहरू आएकोमा अब मान्छेहरू टाँसेर हिँडिरहेको अवस्था छ। यस्तो त मान्छे आफै सचेत हुनुपर्ने होइन? हजुर, सचेत हुनुपर्ने। अब यो त काठमाडौँमा यस्तै हो, अब एकवटा पेसा नगरी हुँदैन। मान्छे अनि भिड हुन्छ, त्यतिकै एकजना गर्दा गर्दै भिड हुन्छ काठमाडौँमा। त्यही हुनाले बाहिरबाट चाहिँ नाका चाहिँ टाइट भएन बढी। पछिल्लो समय कोरोना सङ्क्रमितमा लक्षण पनि देखिन थालेको छ र यसले विज्ञहरूले कोरोना सङ्क्रमितमा लक्षण देखिएका सङ्क्रमितबाट अर्को मान्छेमा सर्ने सम्भावना बढी हुन्छ भनिरहेका छन्। बजार अस्तव्यस्त छ, सामाजिक दूरी कायम गरिएको छैन, भिडभाड गरिएको छ। लक्षणयुक्त मान्छेहरू यस्तो हुन्छ, लक्षणयुक्त मान्छे भने खोक्नु पऱ्यो नि त। पहिला पहिला लक्षण नभएको भने चाहिँ के हो भने चाहिँ उसले खोकी पनि छैन, छाती पनि दुख्दैन, होइन, ज्वरो पनि आएको छैन, केही पनि छैन, सामान्य छ, हिँडिरहेको छ, डुलिरहेको छ, खाइरहेको छ, सामान्य भयो। तर यो चाहिँ लक्षणयुक्त भने त खोक्नु त पऱ्यो नि। खोकेपछि त खोक्दिन बित्तिकै त
त्यो कफको छिटा त परसम्म जाने भयो, त्यसले सङ्क्रमणको बढाउँछ। सरकारले आफ्नो व्यापार व्यवसाय गर्दा कुनै पनि कार्य सञ्चालन गर्दा निश्चित मापदण्डहरू अपनाएर मात्रै गर्नु भनेको थियो, तर न्युरोडको यो बजार हेर्दाखेरि कुनै पनि मापदण्ड अपनाएको पाइँदैन। पसलहरूले पनि सेनिटाइज गर्ने, त्यसै गरी सोसल डिस्टेन्सहरू कायम गर्ने त्यस्तो कुनै उपायहरू अपनाएको देखिँदैन र यहाँ आउने सर्वसाधारणले पनि हुलका हुल ठेलमेलमा हिँडिरहेका छन्। कतिले मास्क लगाएका छन्, कतिले लगाएका छैनन्। लगाउनेहरूले पनि सोसल डिस्टेन्स कायम गरेका देखिँदैन र यसले सङ्क्रमणको जोखिम झन बढ्ने देखिएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। केही दिन यता काठमाडौँ उपत्यका कोरोना भाइरसको उच्च जोखिममा छ। त्यसमाथि चाडपर्व सुरु भएका छन् भने मठ मन्दिरमा मानिसहरूको बाक्लो उपस्थिति छ। मन्दिर त बन्द छन्, तर बाहिरबाटै दर्शन गर्न भए पनि सर्वसाधारणको घुइँचो लागेको छ। आज जनै पूर्णिमाका अवसरमा कोरोनाको बढ्दो जोखिमलाई बेवास्ता गर्दै सर्वसाधारणको घुइँचोले प्रश्न भन्छ कि जोखिम कायम रहनुमा सर्वसाधारण पनि दोषी छन्। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने नियमित प्रेस ब्रिफिङमा मेला, पर्व, जात्रा जस्ता भिडभाड हुने क्रियाकलाप नगर्न निर्देशन दिँदै आएको छ। अस्वाभाविक रूपमा बढेको भिडले नै कोरोना फैलाएको सरकारी निष्कर्ष छ। सर्वसाधारण पनि कोरोनाको जोखिमबारे अनभिज्ञ छैनन्, तर जोखिम न्यूनीकरणका लागि अपनाउनु पर्ने न्यूनतम मापदण्ड भने अपनाइएको छैन। अन्य स्थानमा भन्दा पनि चाडपर्वमा सबैभन्दा धेरै मठ मन्दिरमा भिड हुन्छ, तर सरकारले सम्भावित जोखिमलाई ध्यानमा राख्दै सबै मन्दिर तत्काल नखोल्ने निर्णय गरेको छ। तर सर्वसाधारणको उपस्थिति भने उस्तै नै छ। यो दृश्य हेर्नुस्। सोमबार जनै पूर्णिमाका अवसरमा मन्दिर पुगेका सर्वसाधारणको भिड। सरकारले भौतिक दूरी कायम गर्न पटक पटक भनिरहे पनि यहाँ भौतिक दूरी त के, मास्क समेत लगाएका छैनन्। संक्रमण भयावह रूपमा फैलिएमा सरकारलाई नै दोष दिने जनता नै हुन्, तर जनताका कारण पनि कोरोनाको जोखिम बढ्दो छ। यो दृश्य हो पाटनको कुम्लेश्वर मन्दिरको। यहाँ पनि अवस्था उस्तै छ। हुन त काठमाडौँको भिड दैनिक थपिने सङ्ख्याका आधारमा देखिने विज्ञ बताउँछन्। उपत्यकामा सङ्क्रमित कम देखिए अस्वाभाविक भिड र अलिक बढी भए केही कम हुने गरेको विज्ञको दाबी छ। विश्वको धेरै देशमा धार्मिक स्थलबाटै सङ्क्रमण फैलिएर भयावह स्थिति आएको थुप्रै उदाहरण छन्। इटाली, स्पेनमा सर्वसाधारणकै कारण जोखिम बढ्यो र त्यहाँ मृत्युदर 81 आकाशियो। के नागरिकले अहिले सङ्क्रमण फैलिन नदिन जोखिम कम गर्न राज्यलाई सहयोग गर्न सक्दैन? सङ्क्रमण फैलिएर भयावह अवस्था निम्तियो भने यसको जवाफदेही को? सोच्ने समय आएको छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विवाद सुल्झिनुको सट्टा बढ्दै गएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागबाट सुरु भएको विवाद बैठक आह्वानको विषयले थप चर्काएको छ। सहमतिका लागि पटक पटक अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल बीच छलफल भए पनि ठोस निष्कर्ष भने निष्कर्ष सकेको छैन। ओली र दाहाल समूह आफ्नो रणनीति बनाउन सक्रिय बनेका छन्। एक रिपोर्ट। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच 5 दिनसम्म संवादहीनको अवस्था आयो। उनीहरू आफ्नो अडानमा कायम रहेपछि छलफलको औचित्य नभएको भन्दै दुवै अध्यक्षद्वय बीच कुनै छलफल हुन सकेन। आइतबार 5 दिनपछि संवादहीनता तोडेर दुई अध्यक्ष छलफलमा त जुटे, तर पूर्ववत अडान र नयाँ प्रस्तावले नेकपा विवाद जटिल बनेको छ। दाहाल नेपाल समूहले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले एक पद छाड्नुपर्ने अडान राख्दै आएका छन् भने ओलीले कुनै पनि पद नछाड्ने, बरु पार्टीको एकता महाधिवेशनमै जानुपर्ने
अडान राखेका छन्। आइतबारबाट सुरु भएको अध्यक्षद्वय बीचको छलफल स्थायी कमिटी बैठक कि सचिवालय बैठक बोलाउने भन्ने विवाद सुरु भएको छ। अहिले अध्यक्ष ओली सचिवालय बैठक बोलाउनु पर्ने अडानमा छन्, तर अध्यक्ष दाहाल स्थायी कमिटी अलपत्र छोड्न नहुने पक्षमा छन्। ओलीलाई पछिल्लो समय सचिवालय सदस्य वामदेव गौतम र रामबहादुर थापाको साथ छ। त्यसैले पनि बहुमत आफ्नो पक्षमा देखेका ओलीले सचिवालय बैठक बोलाउन चासो दिएको नेकपा नेताहरू बताउँछन्। 9 जना सचिवालय सदस्यमा उपाध्यक्ष वामदेव गौतम र रामबहादुर थापा जसको पक्षमा उभिन्छन् त्यही पक्ष बहुमतमा रहन्छ। गौतम र थापा अहिले ओलीको विकल्प नभएको बताउन थालेका छन्। सचिवालयमा को कता? ओली पक्ष केपी शर्मा ओली, ईश्वर पोखरेल, रामबहादुर थापा, विष्णु पौडेल। दाहाल नेपाल पक्ष पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ। उपाध्यक्ष गौतमले छबुदी प्रस्ताव प्रस्तुत गर्दै आफू ओलीकै पक्षमा रहेको सन्देश दिन खोजेको नेकपाभित्र चर्चा छ। उता माओवादी पृष्ठभूमिका थापा ओलीलाई तत्काल हटाउनु नहुने वकालत गर्दै आएका छन्। यी दुई सदस्य जोड्दा ओली पक्षमा 5 जना रहन्छन् भने दाहाल नेपाल पक्षमा 4 सदस्य रहन्छ। यो समीकरणले ओली पक्ष बलियो रहन्छ। त्यसैले ओली सचिवालय बैठक बोलाएर विवाद निरूपण गर्ने पक्षमा उभिएका छन्, तर दाहाल नेपाल भने स्थायी कमिटी बैठक बोलाएर विवाद समाधान गर्नुपर्ने अडानमा छन्। स्थायी कमिटीमा दाहाल नेपाल बहुमतमा छ। पटक भएका छलफलमा पार्टी सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी वा महाधिवेशन कहाँबाट विवाद समाधान खोज्ने विषयले अहिले नेकपा विवाद चर्किँदै गएको छ। यसबाहेक ओलीको अर्को रणनीति अर्ली महाधिवेशन वा नियमित महाधिवेशनबाट शक्ति बाँडफाँडको पक्षमा छन्। विवादलाई महाधिवेशनतिर मोड्न सके तत्काल पार्टी अध्यक्ष वा प्रधानमन्त्री दुवै पद छाड्न नपर्ने ओलीको बुझाइ छ। ओली रणनीति बुझेका दाहाल नेपाल समूहले अर्ली महाधिवेशनको प्रस्ताव अस्वीकार गरेका छन्। यसबाहेक ओलीमाथि दबाव बनाउने रणनीति अनुसार दाहाल नेपाल समूह केन्द्रीय कमिटी बैठकको पक्षमा छ। यो समूहका 152 जना सदस्यले केन्द्रीय कमिटीको बैठकको माग गर्दै केन्द्रीय कार्यालयमा पत्र समेत दर्ता गराएका छन्। तर केन्द्रीय कमिटी माग गर्ने गुटका सदस्य मात्र भएको भन्दै ओलीले जवाफ दिने गरेको बालबटार स्रोतले बताउने गरेको छ। केन्द्रीय सदस्यको 1/4 नेताले माग गरेमा 1 महिनाभित्र बैठक बोलाउनु पर्ने पार्टी विधानमा छ। पछिल्लो समय बैठक आह्वानमै रुमलिएको नेकपालाई यथास्थितिमा राखेर दाहाल नेपाललाई गलाउने रणनीतिमा ओली छन् भने राजीनामाको अडान राखेर ओलीलाई गलाउने दाउ दाहाल नेपालको छ। कालापानी सहितको नक्सा जारी गर्ने बेला नेपालका राजनैतिक दलहरू एकजुट बन्नुपर्ने बाध्यता थियो आफ्नो भूमि फिर्ता ल्याउन बढ्दो जनदबाव। तर नक्सा जारीपछि नेपालले भारतले अतिक्रमण गरेको जमिन फिर्ता ल्याउन खासै पहल गर्न सकेको छैन। बरु सत्तारूढ नेकपा आफ्नै किचलोमा अल्मलिएको छ। सीमा सम्बन्धी विषयमा 200 वर्षपछि नेपालले पूर्ण नक्सा जारी गरेर एक कदम अघि बढाएको त छ, तर भूमि फिर्ता ल्याउन ठोस कदम चाल्न सकेको छैन। भारत सहजै वार्ताका लागि आउँछ भन्ने विश्वास पनि देखिँदैन। एक रिपोर्ट। नेपाल र भारतका प्राथमिकता फरक छन्। भारतले निरन्तर नेपाली भूमि अतिक्रमण जारी राखेको छ। पछिल्लो उदाहरण कञ्चनपुरको बेलौरी नगरपालिका पनि हो। भारतले स्ट्रिप नक्साका आधारमा भूमि आफ्नो भएको दाबी गर्दै आएको छ। ऊ 182 स्थानमा स्ट्रिप नक्सामा हस्ताक्षर गर्नुपर्ने प्रस्ताव राख्छ, तर नेपालका लागि यो घाटाको विषय हो। यदि भारतको प्रस्तावमा नेपाल तयार भए नेपालले आफ्नो भूमि गुमाउनुपर्छ, न त कालापानी सुस्ताकै विषयमा भारत नेपालसँग वार्ता गर्न तयार छ। नेपाल भारत संयुक्त प्राविधिक समितिले सन् 2007 मा 2वटा सिफारिस गरेको थियो। नेपाल भारत संयुक्त प्राविधिक समितिको सिफारिस बिग्रेका सीमा स्तम्भ निर्माण, मर्मत सम्भार तथा 10 गजा अतिक्रमण हटाउन बाउन्ड्री वर्किङ ग्रुप, कालापानी र सुस्ताको विषय समाधान गर्न परराष्ट्र सचिव स्तरीय संयन्त्र निर्माण गर्ने। परराष्ट्र सचिव स्तरीय संयन्त्र त सन् 2014 मा मात्रै बन्यो। फरक प्राथमिकता भएकाले वार्ता भने हुन सकेको छैन। नेपाललाई वार्ताको हतारो छ, तर भारत धकेल्न चाहन्छ। अहिले सत्तारूढ नेकपाको किचलोले भारतलाई हाई सन्चो बनाएको छ। आन्तरिक समस्यामा फसेको नेपालले अहिलेकै अवस्थामा भारतसँग आफ्नो जमिन फिर्ता ल्याउन सक्दैन। भारतसँग नेपालले सीमा सम्बन्धी कुनै सन्धि गरेको छैन। सन् 1816 सुगौली सन्धि र त्यसको व्याख्या रहेको 1860 को सन्धि मात्रै छ। त्यो तत्कालीन इस्ट इन्डिया सरकारसँग गरिएको हो, तर हालको स्वतन्त्र भारतसँग कुनै सन्धि भएका छैनन्। भारतसँग भएका सीमा सम्बन्धी वार्ता सन् 1975 पछि सीमा सम्बन्धी वार्ता सुरु। सन् 1983 मा संयुक्त प्राविधिक समिति बन्यो। संयुक्त प्राविधिक समितिले सन् 2007 सम्म कायम गर्यो र बनायो स्ट्रिप नक्सा। नेपालको असहमति। नेपालको 26 जिल्ला भारतीय सीमासँग जोडिएका छन् र नेपाल भारत बीच 1880 किलोमिटर सीमा रेखा छ। त्यसमध्ये 23 जिल्लामा सीमा विवाद छ। धनुषा, बैतडी र डडेलधुरा, कञ्चनपुरमा मात्र विवाद छैन। नेपाल भारत सीमा रेखाको 71 स्थानमा अतिक्रमण, मिचान र वाद विवाद छ।
कुन जिल्लामा कति अतिक्रमण? ताप्लेजुङ, टिम्बापोखरी, काबेली लामेखोला, काब्रु पहाड र तुम्लिङ बस्ती 2020 हेक्टर, पाँचथर, अहलगैरी र चिवा भन्ज्याङ 114 हेक्टर, इलाम, पशुपतिनगर, फाटक, माने भन्ज्याङ, सन्दकपुर 82 हेक्टर, झापा, कारोबारी, पाठामारी, महेशपुर, भद्रपुर, कालीखज्जर, भान्साखोला, नक्खलबन्द, बाहुनडाँगी 174 हेक्टर, मोरङ, बुद्धनगर, बहुका चेप्राहास, सोनापुर दोरिया 35 हेक्टर, सुनसरी, कटैया, भण्टाबारी, शिवगञ्ज पखरिया र साहेबगञ्ज 43 हेक्टर, सप्तरी, सुवर्णपट्टी, बारादाही, सखडा, छिन्नमस्ता, लालपट्टी, गोविन्दपुर, कुनौली, विष्णुपुर, शिवनगर, गोबरगाडा 175 हेक्टर, सिराहा, माडर, चन्द्रगञ्ज र टाढी 11 हेक्टर, महोत्तरी, शम्सी र सिसवा कटैया 14 हेक्टर, सर्लाही, त्रिभुवन बस्ती र साङ्ग्रामपुर 12 हेक्टर, रौतहट, गौर जमुना 15 हेक्टर, बारा, दक्षिण भित्कैया 30 हेक्टर, पर्सा, ठोरी, लक्ष्मीपुर, पिपरा, दसौता, मितेरीपुल, अहिरटोल, इनरुवा, चमाटोल 233 हेक्टर, चितवन, वाल्मिकी आश्रम र दारनाला दारीचुरी 174 हेक्टर, नवलपरासी, सुस्ता 14,500 हेक्टर, रूपन्देही, मर्चवार र बेरहिया 55 हेक्टर, कपिलवस्तु, कृष्णनगर बजार 1 हेक्टर, दाङ, कोइराबास 25 हेक्टर, बाँके, होलिया र नैनापुर 51 हेक्टर, बर्दिया, नकुवा नाला, खैरीगाउँ गेरुवा, चौगर्जी 21 हेक्टर, कैलाली, फुलबारी गाउँ, कौवाखेदा, कुसुमघाट, राजपुर 266 हेक्टर, कञ्चनपुर, ब्रह्मदेव मण्डी, टनकपुर ब्यारेज, शारदा ब्यारेज, बनबासा, गड्डा चौकी, शुक्लाफाटा, बुधगाउँ र परासन 1611 हेक्टर, कालापानी, लिपुलेक, लिम्फियाधुरा मात्र होइन, सीमा विवादले दक्षिणी पश्चिमी भूभागमा रहेका नेपालीले हरेक दिन दुःख पाउनु परेको छ। तर सत्तारूढ दल पदकै छिना झपटीमा रुमलिएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 11 मा पहिरोमा परेर बेपत्ता भएका 8 जनाकै शव फेला परेको छ। उनीहरू सबैको पहिचान भने खोल्न सकेको छैन। अर्का उद्धार गरिएका घाइतेको मेलम्चीमा प्राथमिक उपचारका पछि थप उपचारका लागि काठमाडौँ ल्याइएको बताइएको छ। लगातारको वर्षासँगै राति पहिरो खसेपछि 9 जना पुरिएका थिए। उनीहरू बागमती प्रदेश सरकारले निर्माण गर्न लागेको कवडहल बनाउन खटिएका कामदार हुन्। मेलम्ची बजार पिपल बोट नजिक ढिस्को खसेर कामदार सुतेको घर पुरिएको हो। त्यसैगरी सिन्धुपाल्चोकै 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवामा पहिरोले घर पुरिँदा 2 जनाको ज्यान गएको छ। छेत्री टोलका यज्ञबहादुर छेत्री र उहाँकी श्रीमती लक्ष्मीको ज्यान गएको वडा अध्यक्ष पासाङ लामाले जानकारी दिनुभयो। पहिरोमा परेका 2 जनाको शव निकालिएको लामाले बताउनुभयो। त्यसैगरी 12 विषय कर्थलीमा पहिरो जाँदा एउटा पक्की घर र 2वटा साना घर बगाएको छ। मानवीय क्षति भने भएको छैन। पहिरोका कारण 2 महिनादेखि अवरुद्ध पाल्पाको बटवल तानसेन सडक खण्ड भाँसिन थालेको छ। लगातारको वर्षाले सिद्धबाबा पानीबेल 24 माइल डुम्रे क्षेत्रमा सडकको बीच भागबाटै सडक भाँसिन थालेको हो। पहिरोसँगै ठाउँ ठाउँमा सडक भाँसिँदा थप जोखिम बढेको छ। एक रिपोर्ट। उत्तर दक्षिण जोड्ने एकमात्र बुटोल तानसेन सडक खण्ड भाँसिन थालेको छ। वर्षासँगै पहिरोले क्षति पुर्याएको सडक मर्मत नहुँदा भाँसिन थालेको हो। सडक भाँसिएपछि स्थानीय प्रशासनले ठूला मालवाहक सवारीमा रोक लगाए पनि मर्मत हुन सकेको छैन। ठूला सवारीमा रोक लगाएपछि दर्जनौं मालवाहक सवारी बीच बाटोमै अलपत्र परेका छन्। गण्डकी प्रदेश र प्रदेश नम्बर 5 राजधानी जोड्ने यो सडक भाँसिएपछि साना सवारी पनि जोखिम मोलेर सञ्चालन भएका छन्। बाटो त अब यस्तो हेर्नु न, अब बिजोकै भयो नि बाटोको त। बाटोलाई चाहिँ नि अब बनाउनु पर्ने छ। गाह्रो भयो सबैलाई होइन। यस्तो बेलामा हिँड्दाखेरि पनि गाह्रो भयो। अब आवत जावत गर्ने मान्छेलाई गाह्रो भयो। एक त रिस्क भयो। बाटो धेरै अप्ठ्यारो, धेरै गाह्रो छ। सडक मर्मत नहुँदा यात्रुवाहक सवारी समेत बीच बाटोमा फस्ने गरेका छन्। 50 वर्ष अगाडि निर्माण गरिएको सडक जीर्ण बनेपछि मर्मत हुन सकेको छैन। हाल अस्थायी रूपमा मर्मत गर्ने र आगामी वर्षबाट दीर्घकालीन हुने गरी सडक मर्मत गर्ने सडक डिभिजन कार्यालयले जनाएको छ। यस आर्थिक वर्षमा चाहिँ यो राजमार्गमा अहिले भने जस्तै बजेट विनियोजन भइसकेको छ। यो बाटोलाई चाहिँ हामीले अस्फाल्ट गरी चाहिँ यसमा चाहिँ खाल्डाखुल्डी पुर्ने पनि काम अहिले तत्कालको लागि चाहिँ खाल्डाखुल्डी पुर्ने काम सुरु भइसकेको छ। पहिरोको कटान र सडक भाँसिने क्रम बढे पनि यात्रुहरूले जोखिम मोलेर यात्रा गरिरहेका छन्। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। संसदीय समितिले एसिड सम्बन्धी छुट्टै कानुन ल्याउन सरकारलाई निर्देशन दिएको छ। आज बसेको महिला तथा सामाजिक समितिको बैठकले एसिड पीडित महिलाहरूसँग छलफल गर्दै एसिड सम्बन्धी छुट्टै कानुन ल्याउनुका साथै पीडितको उचित व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले एसिड पीडितलाई सरकारी सेवामा प्राथमिकता दिएर उनीहरूको जीविकोपार्जनका लागि सहज वातावरण बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। यस्तै एसिड आक्रमण गर्नेहरूलाई दिइने दण्ड सजाय कम भएको भन्दै समय सापेक्ष परिमार्जन गर्न निर्देशन दिएको छ। गर्न यस्ता उजुरीहरूप्रति संवेदनशील भई तुरुन्तै सम्बोधन गर्ने व्यवस्था मिलाउन र उत्पीडन तथा एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखिएकोले सम्बन्धित विद्यमान कानुनमा आवश्यक संशोधन गर्ने कार्यलाई तत्काल अगाडि बढाउन समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। समितिमा एसिड पीडित सङ्गीता थापा मगर, मुस्कान खातुन र जेनी खड्काले परिवारको आर्थिक अभावले उपचारमा समस्या भइरहेको बताएका थिए। उनीहरूले एसिड आक्रमण गर्ने विरुद्ध कडा कानुनको व्यवस्था अभावले गर्दा यस्ता घटना बढिरहेको भन्दै कानुन बनाउन समेत सरकारलाई आग्रह गरेका थिए। अर्को एसिड एट्याक हुन्छ के जसको कारणले गर्दाखेरि चाहिँ त्यसको जिन्दगी नै बर्बाद हुन्छ। साथसाथै कानुन बलियो बनाइदिएको भए चाहिँ सायद होइन जस्तै म एसिड एट्याक भइसकेपछि यत्रो 6 वर्षको अन्तरालमा सायद दिदी भनौँ मुस्कान बहिनी भनौँ यति धेरै हुँदैन थियो होला कि सायद कानुन नै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन त्यो अपराधीहरूलाई चाहिँ हौसला प्रदान हुन्छ कि। गृह मन्त्रालयका अनुसार नेपालमा हालसम्म 20 वटा एसिड आक्रमण घटना भएका छन्, जसबाट 18 जना महिला र 2 जना पुरुष पीडित छन्। यस्तै आज महिला तथा सामाजिक समितिको बैठकले समेत सरकारलाई एसिड पीडितका सन्दर्भमा ध्यानाकर्षण गराएको थियो। सरकारी निकायको नीतिगत कमजोरी र स्थानीयसँग समन्वय नगर्दा विकास निर्माणका आयोजनामा विवाद हुने गरेका छन्। मेची महाकाली रेलमार्ग विस्तारको काममा पनि यस्तै कमजोरी देखिएको छ। जग्गा अधिग्रहण र मुआब्जाको टुङ्गो नलगाई रेल विभागले ठेक्का प्रक्रिया अघि बढाएपछि स्थानीय असन्तुष्ट छन्। एक रिपोर्ट। मेची महाकाली विद्युतीय रेलमार्ग अन्तर्गत काँकडभिटा इनरुवा खण्ड अन्तर्गत झापामा जग्गा अधिग्रहण गर्न रेल विभागले जिल्ला प्रशासन कार्यालय मार्फत गत जेठ 24 गते 35 दिने सूचना प्रकाशित गरेको थियो। लकडाउनका कारण अधिकांश प्रभावित क्षेत्रका स्थानीयले आवेदन दिन सकेनन्। आवेदन दिएका जग्गा धनीको पनि सूचनामा किता नम्बर र क्षेत्रफल फरक आयो। तर रेल विभागले जग्गाको मुआब्जा टुङ्गो नलगाई रेलमार्ग विस्तारको ठेक्का लगाएको भन्दै स्थानीय असन्तुष्ट बनेका छन्। जहाँबाट चाहिँ रेलहरूको मतलब चाहिँ अहिले डिपिआर तयार भएको छ त्यहाँ गएर त्यहाँका मान्छेहरूसँग सम्पर्क राखेर यो कुरालाई अगाडि बढाइदिनु भयो भने यो कुरा अत्यन्त राम्रो हुन्छ। तर बाहिर मात्रै यो चर्चामा हुने तर सम्बन्धित ठाउँमा सम्बन्धित मान्छेहरू पुगिदिनु भएन भने धेरै जनताहरूको गुनासो रहन्छ। मेरो तपाईँको हस्पिटल अहिले जुन 2 वर्ष अगाडि मैले सारेँ, 1.5 वर्ष अगाडि सारेको छु, त्यही अगाडि सार्दाखेरिमा पनि हामीलाई जानकारी भएको थियो भने हाम्रो त्यत्रो करोडौँ रुपियाँ तपाईँको लगानी गरेर हामी हस्पिटल सञ्चालन गर्दैनथ्यौँ। अब अहिले तपाईँको सुत्नु न तपाईँको उठ्नु जस्तो तपाईँको निन्द्रा छैन होइन। विभागले पहिलो चरणमा झापाको काँकडभिटादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटर विद्युतीय रेलमार्ग विस्तारको ठेक्का प्रक्रिया अघि बढाएको छ। तर स्थानीयले रेलमार्गमा पर्ने व्यक्तिको जग्गाको क्षेत्रफल र मुआब्जाको टुङ्गो लगाएपछि मात्र प्रक्रिया अघि बढाउन माग गरेका छन्। 132 केबी प्रसारण लाइनको तपाईँको दमकबाट एउटा जान्छ तक्ष, इटारीबाट अर्को जान्छ र बिर्तामण्डलको पर्तिरबाट जान्छ। अब यसले पनि त रेल विभागसँग जोडिएको कुरा हो नि त। रेल त बन्यो, लिक बन्ला, भोलि बिजुली नभए रेल पुग्दैन। अब यो बिजुलीबाट 132 केबी प्रसारण लाइन चाहिँ सम्बन्धित रेलवे ट्र्याकसम्म पुग्दाखेरि त्यहाँ पनि जग्गा अधिग्रहण गर्नुपर्छ। त्यसको बारेमा कहीँ बोलेको छैन। रेलमार्ग निर्माणका लागि झापाको करिब 303 बिघा जग्गा अधिग्रहण हुँदैछ। विभागले भने अधिग्रहण हुने जग्गाको क्षेत्रफल र किता नम्बर फरक परे सच्याउन सकिने भन्दै मुआब्जा वितरण सुरु गरेको छ। हामीलाई त अब धेरै कमै त्रुटि जस्तो लागिरहेको छ, त्यस्तो त्यो हुन्छ पनि। त्यस कारणले गर्दाखेरि अब हाम्रो टिम निरन्तर रूपमा यही छ। हामी एकदमै छिटोभन्दा छिटो चाहिँ जुन अलिकति समस्या कहीँ देखिएको छ त्यो सल्भ गर्छौँ र निर्माण गर्ने निर्माण व्यवसायी आउनुभन्दा अगाडि चाहिँ हामी जग्गा उपलब्ध गर्छौँ।
मुआब्जा प्रक्रिया सुरु भएसँगै रेलमार्ग निर्माणको कामले गति लिने त देखिन्छ, त्योसँगै प्रक्रियागत कमजोरी उत्तिकै रहेको छ। ठेक्का लगाउने मापदण्ड पनि प्रचलित कानुन विपरीत रहेको जानकारहरूको भनाइ छ। आफू निकटका लागि अलग्गै मापदण्ड बनाएपछि रेलमार्ग निर्माणमा अनियमितता हुने प्रशस्तै आधारहरू छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। उच्च अदालत पाटनले रेल विभागले आह्वान गरेका ठेक्काको बोलपत्र यथावत राख्न अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको छ। विभागले असार 14 र 17 गते आह्वान गरेको 54वटा ठेक्काको बोलपत्र यथावत राख्न आज आदेश जारी गरेको हो। न्यायाधीश शान्ता सेडाई सापकोटाको एकल इजलासले अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको हो। याक्थु याम्बाङ निर्माण सेवाका तर्फबाट तेजकुमार गुरुङवाङले साउन 18 मा रिट दायर गरेका थिए। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत रेलवे ट्र्याक बेड लिक बिछाउने ट्र्याक बनाउन रेल विभागले 32 अर्बभन्दा बढी लागत अनुमान गरिएको ठेक्का आह्वान गरेको थियो। विभागले असार 14 मा 30वटा र 17 गते 24वटा ठेक्काको लागि सूचना निकालेको थियो। 106 किलोमिटर खण्डमा रेलवे ट्र्याक बनाउन ठेक्का निकालिएको हो। तर यो खण्डमा अधिग्रहण हुने घरजग्गा र अन्य सम्पत्तिको मूल्य तोक्ने काम नभएको भन्दै विभागको आलोचना हुँदै आएको थियो। अदालतले 15 दिनभित्र विपक्षी रेल विभाग लगायतलाई उच्च सरकारी वकिल कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाब पेश गर्न समेत आदेश गरेको छ। जनै पूर्णिमाको दिन दोलखामा नेवार समुदायले ठूलो लाखे जात्रा निकाल्ने गर्दछन्। कठे मङ्गलबाट सुरु भएर कृष्ण अष्टमीको दिनसम्म हुने गुल्ना जात्राको क्रममा जनै पूर्णिमाको दिन लाखे जात्रा निकाल्ने गरिएको हो। अझ यस वर्ष कोरोनाका कारण संक्रमण फैलने जोखिमलाई ध्यानमा राख्दै जात्रा निकालिएको छ। एक रिपोर्ट। वर्षा अर्थात् असारे काम सकेपछि सुरु हुने गुल्ना जात्रा राक्षस र देवताको खेल लडाईँसँग सम्बन्धित मानिन्छ। यो समय राक्षसहरूको धेरै बिगबिगी भएर देवताहरूलाई लखेटेर राज्य कब्जामा लिएपछि देवताहरू कालिन्चोक भगवतीको शरणमा गएर आफ्नो समस्या राखेपछि भगवती माताले आफ्नो सैन्य शक्ति पठाएर ती राक्षसहरूलाई जमिन युद्ध, आकाश युद्ध तथा जल युद्ध गरेर वध गरेको किम्वदन्ती छ। कालिन्चोकमाई जुन भगवती हो उहाँलाई पुकार गरेर दोलखा ल्याउनु पर्छ भनेर अघिल्लो दिन हिजो पूर्णिमाको अघिल्लो दिन यहाँबाट बाजा बजाएर कालिन्चोक माईलाई लिन जान्छन्। त्यहाँ गइसकेपछि पूजाआजा गरिसकेपछि कालिन्चोक माईलाई माईबाटको वरदान पाएर उनीहरूले कालिन्चोक माईलाई नै यहाँ ल्याइसकेपछि अनि यो ठुला लाखे निकालिन्छ। ठुला लाखे निकाल्ने बेलामा भन्दा अगाडि कालिन्चोकबाट आएर यहाँ सब सारा देवता स्थानमा परिक्रमा गरिसकेपछि सिद्धिन्छ र त्यहाँबाट ठुला लाखे निकालिन्छ। यसको सम्झना स्वरूप जनै पूर्णिमाको अघिल्लो दिन स्थानीयहरू बाजा बजाएर नगर परिक्रमा गरेर कालिन्चोक जाने गर्दछन् र भोलिपल्ट कालिन्चोक भगवती माईको दर्शन गरी बाजा गाजा सहित फर्किन्छन्। कालिन्चोकबाट दोलखा बजार आइपुगेपछि ठुलो लाखे निकालिन्छ। यस पर्वसँग जोडिएको ठुलो लाखे जुन घरबाट निकालिन्छ साँझ त्यही घरमा भित्राउने चलन रहेको छ। ठुलो लाखेले विशेष प्रकारको वेशभूषा र मुकुण्डो लगाएर नृत्य गर्ने गर्दछ। यस क्रममा विशेष प्रकारले सजाएको मण्डपमा पूजाआजा गर्ने र दाउरेहरू पोखरीमा पौडी खेल्ने चलन छ। तर यस वर्ष भने कोरोना भाइरसको संक्रमणका कारण जात्रामा मास्क अनिवार्य गरिएको छ। परापूर्व कालदेखि चल्दै आएको जात्रा पर्वलाई निरन्तरता दिनको लागि यसपालि पनि हामीले जात्रा पर्व सञ्चालन गरेका छौँ र विगतका वर्षहरूमा जस्तै धेरै भिडभाड र धेरै उसमा नगरेर पनि परम्परालाई धान्ने गरी यसलाई चाहिँ नीतिगत रूपमा अगाडि बढाउनको लागि पनि जात्रा सञ्चालन गरेका छौँ। त्यस्तै विभिन्न वेशभूषामा सजिएका दाउरेहरूले नृत्य पनि प्रस्तुत गर्छन्। जनै पूर्णिमाको दिन यस प्रकारको विधि विधान गरे राक्षसले दुःख दिँदैन भन्ने जनविश्वास रहिआएको छ। पर्यटकीय स्थल भेडेटार सुनसान बनेको छ। आन्तरिक र बाहिरी पर्यटकले सधैँ खचाखच हुने भेडेटारका होटलहरू अहिले सुनसान छन्। पर्यटन वर्षलाई लक्षित गरेर करोडौं लगानी गरेका व्यवसायीहरू समेत लकडाउनका कारण बैंकको ऋण समेत तिर्न नसक्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। प्रदेश 1 को प्रमुख पर्यटकीय स्थल धनकुटा र धरानको संगम स्थल भेडेटार सधैँ पर्यटकले
भरिभराउ हुन्थ्यो। नेपाली र तेस्रो मुलुकका पर्यटक सहित छिमेकी मुलुक भारतको बिहार, सिक्किम, दार्जिलिङ, उत्तर प्रदेश लगायत विभिन्न क्षेत्रबाट दैनिक हजारौं पर्यटकहरू आउने गर्दथे। तर अहिले भेडेटार सुनसान छ। यो लकडाउनको कारणले गर्दाखेरि सबै व्यवसायी ठप्प छ र यहाँको व्यवसायी साथीहरू हामी शिथिल अवस्थामा छौँ भन्नुपर्छ। विशेष गरी धेरै ठुल्ठुला होटलमा लगानी गर्ने, पर्यटन क्षेत्रमा लगानी गर्ने व्यवसायहरूले चाहिँ नि अहिले एकदमै मारको अवस्था आएको छ र अत्यन्तै अहिले व्यवसायीहरू चाहिँ चिन्तित अवस्थामा छौँ। भेडेटारमा 150 भन्दा बढी होटल सञ्चालनमा छन् भने 1 अर्बभन्दा बढीको लगानी रहेको व्यवसायीको भनाइ छ। तर पर्यटक नआएपछि पर्यटन वर्षलाई लक्षित गरेर होटलमा लगानी गरेका व्यवसायी बैंकको ब्याज वा किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका छन्। सरकारले राहत प्याकेजको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। हामीले चाहिँ ब्याजको केही मात्रामा अब 4 महिना जब अहिले छोएको छ, 2 महिनासम्म यति छुट एउटा ऋणीहरूलाई गर्ने एउटा व्यवस्था प्याकेजमा दिए भनेदेखि अति उत्तम। साउन 15बाट सरकारले होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न अनुमति दिएको छ। तर तत्काल होटल रेस्टुरेन्टमा ग्राहक आउने सम्भावना छैन। पर्यटन वर्ष 2020लाई लक्षित गरी यहाँका होटल व्यवसायीहरूले करोडौं लगानी गरेका छन्। तर उनीहरूको लगानी गर्न साथ लकडाउन कारण व्यापार व्यवसाय ठप्प भयो र उनीहरूलाई सरकारले कुनै राहतको प्याकेज समेत ल्याएको छैन। बैंकले दिनौँ दिने किस्ताका नाममा दिइने पीडाले उनीहरू झन बढी पीडित बनेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफले, भेडेटार, धनकुटा। रामेछापमा जबरजस्ती करणीका घटनामा वृद्धि भएको छ। 1 वर्षको अवधिमा रामेछापमा 16वटा जबरजस्ती करणीका घटना दर्ता भएका छन्। लामो समयदेखिको बन्दाबन्दी र सामाजिक सञ्जालको गलत प्रयोग जस्ता कारणले जबरजस्ती करणीको घटना बढेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। गत वर्षको भदौदेखि असार मसान्तसम्म 16वटा जबरजस्ती करणीको घटना भएकोमा जेठमा 4वटा र असारमा 6वटा घटना भएका छन्। हामीले चेतना जगाउनु पर्ने ती कुराहरुमा चाहिँ त्यो गर्नुपर्ने चाहिँ त्यो अवस्था देखिन्छ। अहिले हामीले चाहिँ त्यो गर्न सकिरहेको पनि छैन। गाउँमा गएर वडाहरुमा गएर त्यो गर्ने चाहिँ अहिले मान्छे जम्मा पारेर गर्ने अवस्था चाहिँ अलि नभए अब केही सुधार भयो भनेदेखि सहज भयो भने हामी त्यो गर्ने योजनामा चाहिँ छौँ। 1 वर्षको अवधिमा जबरजस्ती करणी उद्योगका 5वटा, बाल यौन दुराचारका 4वटा उजुरी परेको छ। त्यस्तै सोही अवधिमा 39 जनाले झुन्डिएर आत्महत्या गरेका छन् भने 11 जनाले विष सेवन गरी आत्महत्या गरेका छन्। अब बिजनेस न्यूज 24 सरकारले होटल रेस्टुरेन्ट खोल्ने निर्णय गरे पनि पछिल्लो समय कोरोनाको संक्रमितहरूको संख्या बढ्ने क्रमसँगै पर्यटन व्यवसायीहरू अन्योलमा परेका छन्। सरकारले लकडाउन अन्त गरेसँगै कोरोना संक्रमित हुनेहरूको संख्या पनि ह्वात्तै बढ्न थालेपछि पर्यटन व्यवसायीहरू अन्योलमा परेका हुन्। सरकारले साउन 15 गतेदेखि होटल रेस्टुरेन्ट खोल्ने निर्णय गरे पनि पर्याप्त सार्वजनिक यातायात तथा जनसम्पर्क बढी हुने स्थानहरूमा भीडभाड बढेसँगै कोरोनाको संक्रमित हुनेको संख्या बढ्न थालेको छ। सरकारले सर्वसाधारणको भीडभाड बढी हुने स्थान बजार, सडक पेटी, शपिङ मल तथा होटल रेस्टुरेन्ट, चिया कफी पसलहरूमा निगरानी गर्न नसक्नु र खुलेआम भीडभाड बढ्दै गर्दा होटल तथा रेस्टुरेन्ट सञ्चालनमा पनि अन्योल बढेको छ। सरकारले पर्याप्त तयारी नगर्दा र सुरक्षाको मापदण्डको निगरानी हुन नसक्दा कोरोना संक्रमितको संख्या बढेसँगै पर्यटन क्षेत्र थप अन्योलमा परेको छ। सरकारले पर्यटकीय स्थलहरूको सुरक्षाको लागि रणनीति र योजना बनाउन नसकेको गुनासो पर्यटन व्यवसायीहरूको छ। पर्यटकीय महत्त्वको स्थान र गन्तव्यको सुरक्षाको लागि संघीय तथा स्थानीय सरकारले समेत विशेष रणनीति र सुरक्षाको योजना ल्याउनु पर्ने माग पर्यटन व्यवसायीको छ। कोरोनाको अहिलेको बढ्दो संक्रमणले आन्तरिक पर्यटन समेत प्रभावित बनेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
चर्चित फ्रेन्चाइज क्रिकेट लिग इन्डियन प्रिमियर लिग आइपिएलको 13औं संस्करण सेप्टेम्बर 19देखि सुरु हुने भएको छ। आइपिएल गभर्निङ काउन्सिलको बैठकले भारतीय सरकारबाट प्रतियोगिता आयोजना गर्न ग्रिन सिग्नल पाएको र सेप्टेम्बर 19देखि युएईमा आइपिएल हुने तय भएको बताएको छ। फाइनल खेल नोभेम्बर 10मा हुनेछ। बैठकमा काउन्सिलले प्रत्येक फ्रेन्चाइजको लागि 24 जना खेलाडी राख्न पाउने प्रावधान राखेको छ। यस्तै कोभिड-19 को रिप्लेसमेन्ट राख्न पाउने नियम पनि स्वीकृत गरेको छ। लिगमा 10 दिन 2-2 खेल हुनेछ। बेलुकाको खेल 7:30 बजे सुरु हुनेछ भने लिगमा सहभागी एक टिमले 24 खेलाडी राख्न सक्ने भएका छन्। कोरोनाको प्रभावका कारण विभिन्न नियममा फेरबदल गर्न तयार रहेको आइपिएल आयोजकले हरेक टिममा 24 खेलाडी राख्न दिने निर्णय गरेको हो। यस्तै खेलको क्रममा खेलाडी परिवर्तन समेत गर्न सकिने निर्णय गरिएको छ। खेलको क्रममा कुनै खेलाडीमा कोरोना संक्रमण देखिए वा सम्भावना देखिए खेलाडी परिवर्तन गर्न सकिने आयोजकको पछिल्लो निर्णय छ। जिम्बाब्वेको शीर्ष डिभिजन लिग फुटबल प्रिमियर सकोरका 50 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। लिगमा सहभागी क्लबमा आबद्ध खेलाडी र सहयोगी सदस्य सहित 50 जनामा संक्रमण पुष्टि भएको हो। एकैपटक 50 जनामा संक्रमण देखिएपछि सुरु भएको 2 हप्तापछि लिग पुनः रोकिएको छ। जुलाई 18 देखि सुरु भएको लिग प्रतियोगिता यही साता सकिने तालिका थियो। अफ्रिका महादेशका अधिकांश राष्ट्रमा कोरोनाको प्रभाव बढिरहेको छ। महामारीको संक्रमण प्रारम्भिक चरणमा रहेका कारण धेरै देशमा खेलकुद गतिविधि फेरि रोकिन थालेका छन्। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। उपत्यकामा 51 सहित 24 घण्टामा 418 नयाँ कोरोना संक्रमित थपिए। कुल संख्या 20,700 नाग्यो। कर्मचारीलाई कोरोना देखिएपछि नेपालगञ्ज उपमहानगरपालिका कार्यालय सिल। 1 जना वडा अध्यक्ष सहित स्थानीय तहका कर्मचारीमा संक्रमण पुष्टि। बाराको कलै अस्पतालमा कार्यरत 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितहरू पोस्टमार्टममा सरसफाई गर्ने कामदार। प्लाज्मा थेरापी विधिबाट बारा अस्पतालमा कोरोना संक्रमितको उपचार गर्ने अनुमति। 3 वटा निजी र 9 वटा सरकारी अस्पतालमा उपचारको तयारी। उपत्यकामा फेरि जोर बिजोर लागू गर्न स्वास्थ्य मन्त्रालयको प्रस्ताव। सीसीएमसीले निर्णय गरेर मन्त्री परिषदमा गएपछि मात्र औपचारिकता पाउने। सुरक्षा मापदण्ड पालना नगर्ने रेस्टुरेन्ट बन्द गराउने तयारी। उपत्यकामा सञ्चालित धेरै रेस्टुरेन्टले न्यूनतम स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगरेको खुलासा। विदेश मालपत्र 1167 नेपाली सोमबार स्वदेश फर्किए। मलेसिया लगायत खाडी मुलुकहरूबाट 7 वटा उडान मार्फत स्वदेश ल्याइयो। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख र सहायक संरक्षण अधिकृत घुससहित पक्राउ। 8,98,000 नगद घुस बरामद। बाढी पहिरोका कारण तनहुका 156 घर परिवार विस्थापित परिवारलाई विद्यालयमा सारियो। जिल्ला प्रहरी कार्यालय अछामद्वारा 54 लिटर अवैध घरेलु मदिरा बरामद मदिरा स्थानीय जनप्रतिनिधिको रहबरमा नष्ट। कास्कीको अन्नपूर्ण गाउँपालिकामा जीप दुर्घटना। जीप चालक सोमप्रसाद शेरचनको घटनास्थलमै मृत्यु। भोजपुरको आमचोक गाउँपालिकामा ट्र्याक्टर दुर्घटना। 1 जनाको मृत्यु, 3 जना घाइते। भोजपुरको साल्पा सिलिच्छो गाउँपालिका 1 का वडा अध्यक्षद्वारा वृद्धमाथि कुटपिटबाट स्थानीय अर्जुन जङ्कारकी गम्भीर घाइते। सेती नदीमा नुहाउने क्रममा बेपत्ता भएका अर्को युवाको शव फेला। मृत्यु हुनेमा डडेलधुरा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी। सर्लाहीमा श्रीमानले चलाएको मोटरसाइकलबाट खसेर श्रीमतीको मृत्यु हुनेमा हरिपुर नगरपालिका 4 बस्ने 40 वर्षीय सञ्जु देवी राम। पोखरीमा डुबेर रूपन्देहीमा 1 जनाको मृत्यु हुनेमा तिलोत्तमा 6 का 46 वर्षका रामबहादुर चौधरी। दाङमा बँदेललाई थापेको विद्युतीय धरापमा परेर दाजुभाइको मृत्यु, बुवा घाइते। पोखरीमा डुबेर रौथटमा 1 वृद्धको मृत्यु हुनेमा फतहुवा विजयपुरका 70 वर्षीय अनिया देवी अघोरी। पहिरोका कारण 5 दिनदेखि अवरुद्ध कर्णाली राजमार्ग खुल्यो। राजमार्ग खुलेपछि रोकिएका सवारी साधन सञ्चालनमा। काठमाडौँको क्षेत्रपाटीबाट ठगीको आरोपमा 1 जना अमेरिकी नागरिक पक्राउ। बिजनेस पार्टनर बनाउने आश्वासन दिएर 10 लाख रुपैयाँ ठगी गरेको आरोप।
पोल्यान्ड पठाइदिने भन्दै 17 लाख रुपैयाँ ठग्ने महिला पक्राउ पर्नेमा चितवनको गर्दी गाउँपालिकाकी 40 वर्षीय कमला कुमारी थापा। टिकटकलाई माइक्रोसफ्टको मातहतमा आएर सेवा दिन अमेरिकी राष्ट्रपति ट्रम्पको 46 दिने अल्टिमेटम, नभए प्रतिबन्ध लगाइने। भारतको बिहार बन्यो कोरोनाको हटस्पट, एकै दिन भेटिए 2700 नयाँ सङ्क्रमित। र कोरोना सङ्क्रमणका कारण विश्वभर 6,92,000 भन्दा धेरै मानिसको मृत्यु, सङ्क्रमित हुनेको सङ्ख्या 1,82,40,000 नाग्यो। अब एउटा रोचक प्रसङ्ग। अस्ट्रेलियाको क्विन्सल्यान्ड चिडियाखानामा रहेको जिराफले गिनेस बुकमा आफ्नो नाम लेखाउन सफल भएको छ। फरेस्ट नामक उक्त जिराफले विश्वकै अग्लो जिराफको कृतिमानी दर्ज गरेको हो। 12 वर्ष उमेरको यो जिराफलाई दुनियाँकै सबैभन्दा अग्लो जीवित जिराफ घोषित गरिएको गिनेस वर्ल्ड रेकर्डले जनाएको छ। धेरै अग्लो भएकाले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सका अधिकारीहरूले यो जिराफको मापनका लागि एउटा नापवाला विशेष खम्बा बनाएका थिए। यो जिराफको उचाइ 18 फिट 8 इन्च छ। फरेस्टको जन्म सन् 2007 मा न्युजिल्यान्डको ओकल्यान्ड चिडियाखानामा भएको हो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विराटनगरमा एक वृद्धको कोरोनाबाट मृत्यु, उपत्यकामा 51 सहित 24 घण्टामा 418 नयाँ सङ्क्रमित थपिए। सप्तरीमा मङ्गलबारबाट निषेधाज्ञा। कोरोनाको जोखिम बढे पनि सर्वसाधारणले नै अपनाउँदैनन् स्वास्थ्य मापदण्ड। बिना मास्क र सर्वसाधारणको भिडले कोरोनाको हटस्पट बन्दै काठमाडौँमा यस्तै हो। एकजना गर्दै भिड हुन्छ काठमाडौँमा। नाका चाहिँ टाइट भएन पनि। नेकपा विवाद सुल्झाउन अध्यक्षद्वयको पटकको छलफल निष्कर्षविहीन, बैठक बोलाउने विषयमा शीर्ष नेतामै मतभेद। नेपालसँग सीमा सम्बन्धी वार्ताका लागि भारत अझै उदासीन, सत्तारूढ नेकपा आन्तरिक किचलोमा फस्दा भारतलाई हाई सन्चो। र एसिड पीडितलाई सरकारी जागिरमा प्राथमिकता दिन संसदीय समितिको सरकारलाई निर्देशन, छुट्टै कानुन बनाउन ध्यान आकर्षण। उत्पीडन तथा एसिड आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न आवश्यक देखियो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। राजधानी काठमाडौँमा तीव्र गतिमा कोरोनाको सङ्क्रमण बढ्दो छ। काठमाडौँमा लकडाउन गर्नुपर्छ भन्नेले तालीमा र होइन पर्दैन, अब लकडाउन किन गर्नु पर्यो भन्नेले गालीमा। हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।